सत्तारूढ गठबन्धन दल बीचको चुनावी तालमेल पोखरा महानगरपालिकामा आएर अड्कियो। कांग्रेस र एकीकृत समाजवादी दुवैको दावी। संघीय सरकार र दलहरूका केन्द्रीय निकाय हावी हुँदा स्थानीय तह प्रभावकारी हुन सकेन। संघीय प्रणालीको कार्यान्वयनमा प्रश्न चिन्ह खडा। बलात्कार पीडित किशोरीलाई 3.5 वर्ष कैद सजायको फैसला गर्ने अछामका न्यायाधीश जोशी सर्वोच्च तानिए। प्रचलनमै नरहेको कानुनी प्रावधान उद्धृत गर्दै पीडितलाई सजाय सुनाएपछि आलोचना। पश्चिमा मुलुकको प्रतिबन्धका बावजुद आफ्नो मुलुकको अर्थतन्त्र बलियो भएको रुसी राष्ट्रपति पुटिनको दावी। रुसी मुद्रा रुबलको कारोबार उच्च भएको भनाई। र स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना रेलिगेसन जोनको दबावमा रहेको कार्डिससँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। स्थानीय तह निर्वाचनमा तालमेलका लागि अन्य महानगरमा सहमति जुटे पनि पोखराका कारण सत्ता गठबन्धनको हिजोको बैठक अनिर्णित बनेको छ। गत निर्वाचनमा एमालेले जितेको पोखरा महानगरपालिका कांग्रेस र एकीकृत समाजवादी दुवैले दावी गर्दा गठबन्धनको भागभण्डा टुङ्गो लाग्न नसकेको हो। यही विषयलाई टुङ्ग्याउन आज फेरि गठबन्धनको बैठक बस्ने भएको छ। गठबन्धन दलका एक नेताका अनुसार अघिल्लो चुनावको मतभार र स्थानीय जनमतका आधारमा कांग्रेसले ललितपुर, विराटनगर र काठमाडौँ, माओवादीले भरतपुर तथा जनता समाजवादी पार्टीले वीरगञ्जमा मेयर पदको उम्मेदवारी दिने सहमति भइसकेको छ। कांग्रेसले अघिल्लो चुनावको मत परिणामका आधारमा पोखरा पनि दावी गरिरहेको छ भने एमालेले जितेको महानगरमा आफ्नो ठूलो मत भएको भन्दै एकीकृत समाजवादीले पनि दावी छाडेको छैन। माओवादी नेता वर्षमान पुनले भन्नुभयो, पोखरा महानगरपालिकाको हकमा फाइनल टच बाँकी छ। आज सबै महानगर र उपमहानगर टुङ्ग्याउँछौं। यसअघिको गठबन्धनको शीर्ष बैठकमा कांग्रेसले 3 र माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले एक महानगर लिने सैद्धान्तिक सहमति भएको थियो। तर कांग्रेस नेतृत्वलाई पोखरा महानगरको नेतृत्व नछाड्न स्थानीय नेता कार्यकर्ताबाट तीव्र दबाव छ। त्यही कारण पार्टी सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा अप्ठ्यारोमा पर्नु भएको छ। बैठकमा गठबन्धन संयन्त्रका संयोजक रामचन्द्र पौडेलले पोखरा महानगरको नेतृत्व कांग्रेसले पाउनुपर्ने दावी छोड्नु भएन। एक नेताले भने पौडेलजीले अडान नछाडेपछि सहमति हुन सकेन। पार्टीको तल्लो तहका नेता तथा कार्यकर्ताको भावना विपरीत निर्णय हुने अवस्था देखेपछि कांग्रेस महामन्त्री गगन थापाले भने हिजोको गठबन्धन बैठकमा अनुपस्थिति हुनुभयो। प्रधानमन्त्री देउवाले कास्की र चितवनका स्थानीय पार्टी नेतृत्वलाई आज बिहान बालुवाटार बोलाउनु भएको छ। महामन्त्री थापा र विश्वप्रकाश शर्माले स्थानीय भावना विपरीत गठबन्धन गर्दा त्यसको जस अबजसको भारी नेतृत्वले बोक्नुपर्ने भन्दै आफूहरू कार्यकर्ता सम्झाउन नलाग्ने चेतावनी दिनुभएको छ। कांग्रेसभित्र आफैले लिनुपर्ने तीव्र दबावका कारण भरतपुर महानगर कसको भागमा पर्ने भन्ने विषय पेचिलो बन्दै आएको थियो। तर 2074 को चुनावमा जुन दलले जहाँ जितेको छ त्यहाँ अरूले दावी नगर्ने समझदारी अनुसार भरतपुर महानगर माओवादीलाई दिन कांग्रेस तयार देखिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले धार्मिक विषयले समेत तत्कालीन नेकपाभित्र विभाजन ल्याएको बताउनु भएको छ। धर्मनिरपेक्षता छाडेर हिन्दू राज्यतर्फ लैजाने प्रयासका कारण त्यतिबेला नेकपामा विवाद आएको दाहालको दावी छ। हिजो आयोजित पत्रकार सम्मेलनमा दाहालले भन्नुभयो, हिजो नेकपा जुन मनसायले देशको राजनीतिक स्थायित्व, विकास र समृद्धिको निम्ति भनेर गरिएको थियो, त्यो मूलभूत कुराले त्यो भङ्ग भएको हो भन्ने कुरा तपाईहरुलाई थाहा छ। धर्मनिरपेक्षताको ठाउँमा हिन्दू अतिवादतिर जान खोज्ने प्रवृत्तिका कारणले पनि समस्या पैदा भएको हो। अहिलेको सत्तारूढ गठबन्धनका सबै दलहरू संविधानले तोकेका धर्मनिरपेक्षता सहितको व्यवस्थामा प्रतिबद्ध रहेको दाहालले बताउनुभयो। एमालेले राप्रपा नेपालसँग गरेको चुनावी तालमेल प्रति लक्षित गर्दै उहाँले भन्नुभयो, राप्रपा भन्नुहोस् या राजा नै फर्काउन पर्छ भन्ने पार्टीहरूसँग गठबन्धन गर्नुको तात्पर्य गणतन्त्रको रक्षाको निम्ति हुन सक्छ त? अनि हाम्रो गठबन्धन भित्र कोही गणतन्त्र विरोधी देख्नु भएको छ त? भन्दा यो त दिनको घाम जतिकै छर्लङ्ग छ नि। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। आगामी स्थानीय निर्वाचनका लागि प्रमुख दलहरू चुनावी भागभण्डामा जुटेका छन्। स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरको उम्मेद्वार चयन केन्द्रबाट गर्ने दलहरूको तयारी छ। संघीय प्रणाली कार्यान्वयनमा आए पनि एकातिर दलहरूको केन्द्रीकृत सोचका कारण पार्टीका तल्ला कमिटी प्रभावहीन भएका छन् भने अर्कोतर्फ कतिपय मुद्दामा स्थानीय तहमाथि केन्द्रीय सरकार नै हावी हुने गरेको भन्दै आलोचना भइरहेको छ। शासकीय प्रणालीमा केन्द्र हावी हुँदा संघीयताको व्यवहारिक कार्यान्वयनको बाटो प्रश्न उठेको छ।
संघीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान घोषणा भएको 7 वर्ष र संघीयता व्यावहारिक कार्यान्वयनमा आएको 5 वर्ष भएको छ। संघीयता कार्यान्वयनमा आएसँगै दोस्रो पटक जनप्रतिनिधि चुनिँदैछन्। तर उम्मेद्वार छनौटको दलीय छलफल हेर्दा यसले संघीय व्यवस्थाको मजाक उडाइरहेको टिप्पणी हुन थालेका छन्। 5 वर्षको अभ्यासबाट मुलुकको राजनीतिक प्रणाली र संघीय व्यवस्था कता गइरहेको छ भन्ने समीक्षा गर्ने बेला आएको संघीय मामिलाका जानकारहरूको भनाइ छ। महानगर र उपमहानगरपालिकामा केन्द्रबाटै उम्मेद्वार चयन गर्ने परिपाटी केन्द्रीकृत मानसिकताकै उपज भएको राष्ट्रिय सभा सदस्य एवं संघीयताविद डाक्टर खिमलाल देवकोटाको तर्क छ। स्थानीयलाई अधिकार प्रत्याभूत गर्ने वा गाउँ गाउँमा सिंहदरबार पुर्याउने संविधानको परिकल्पना भए पनि व्यावहारिक कार्यान्वयन हुन नसकेको देवकोटाले बताए। सबै पार्टी पोलिटिक्समा जोडेका भए स्थानीय तह प्रदेशका अब पार्टी पोलिटिक्समा जोडेको हुनाले अब केन्द्रको नेताहरूको होइन केन्द्रीय सरकारको होइन सल्लाह सुझाव निर्देशन दिन नगर्ने भयो क्या कतिपय कुराहरू होइन। अब कतिपय अब उनीहरूले अब राजनीतिक करियर पनि हेरेका हुन्छन् किनभने हाम्रो त अहिलेसम्म सोच मानसिकता लगभग सबैको केन्द्रित नै छ, केन्द्रीकृत सोच र मानसिकता छ होइन। अब पालिकामा जानुभयो भने पनि हामीले सिंहदरबारको अधिकार चाहिँ गाउँसम्म भन्यौँ तर पालिकामा मात्रै अधिकार पुगेको अब गाउँसम्म त पुगेको छैन। आम नागरिकमा संघीयता प्रति सकारात्मक धारणा बन्न सकेको छैन। त्यसैमाथि संविधानले तीनै तहका सरकारका एकल र साझा अधिकार व्यवस्था गर्दा गर्दै पनि नीति तथा कानूनहरू निर्माणमा संघीय सरकार नै हावी हुने गरेका छन्। 2074 को निर्वाचनसँगै कार्यपालिकाको अधिकार गाउँमा त पुगेका छन् तर संघीय तथा प्रदेश सरकार हावी हुने प्रवृत्तिका कारण आम नागरिकका आकांक्षा अनुरूप स्थानीय सरकारले सेवा प्रवाह गर्न नसकेको देखिएको छ। स्थानीय तहमा जनताले आफूले खोजेको परिवर्तनको महसुस गर्न पाएनन् भने त्यसले नै नैराश्यता उत्पन्न गराउने पूर्व सचिव बालानन्द पौडेलको भनाइ छ। अब जनताले आफ्नो विकल्पहरू उपयुक्त मात्रामा पाएनन् यदि चुनावमा भने चाहिँ त्यसले एक किसिमको चाहिँ नैराश्यता आउन सक्छ मतदाताहरूमा। त्यसले गर्दाखेरि उनीहरूले आफ्नो प्रतिनिधित्व गर्ने विकल्पहरूको चाहिँ उपयुक्त छनौट गर्ने अवसरलाई सीमित नगरोस् भन्ने सबैले चाहने त त्यही नै हो। अब स्थानीय तह संविधान त उनीहरू आफ्नो काम गर्नलाई स्वायत्त छन्, स्वतन्त्र छन् होइन, संविधानको सीमाभित्र बसेर। तर अब हाम्रो काम गर्ने तरिकाहरू हिजोदेखिको जुन एक हिसाबको विरासत छ त्यो विरासतले चाहिँ हामीलाई कहिलेकाहीँ संवैधानिक व्यवस्था अनुकूल जानलाई अलि अप्ठ्यारो परेको जस्तो देखिन्छ। अब संविधानमा तीनै तहको सरकारका एकल र साझा अधिकारको सूची बनाई अधिकारको बाँडफाँड गरिएको छ। तर व्यावहारिक रूपमा राज्य र राजनीतिक दल कसैले पनि यथार्थमा अभ्यास गर्न नचाहेको प्रशस्त उदाहरण छन्। महानगरमा उम्मेद्वार छनौटको हकमा पनि विरोधका स्वरहरू आइरहेका छन्। प्रदेश तथा स्थानीय तहका सरकारहरू हरेक निर्णयका लागि पार्टी केन्द्र तथा संघीय सरकारको निर्णयमा निर्भर हुने गरेका छन्। स्थानीय तहका अन्य जनप्रतिनिधि भन्दा महानगर र उपमहानगर आर्थिक, सामाजिक र राजनीतिक दृष्टिकोणले महत्वपूर्ण रहेकाले केन्द्रीय तहबाट निर्णय गर्ने अवस्था आएको कतिपय दलका नेताहरूको भनाइ छ। सत्तारूढ माओवादी केन्द्रका नेता लीलामणि पोखरेल भन्छन्, सामान्य स्तरका पनि पालिका छन्, त्योभन्दा अलिकति माथिल्लो स्तरका पनि पालिका छन्। त्यो भनेपछि त्योभन्दा अलिक विशिष्ट पोलिटिकल गतिविधिका निम्ति, आर्थिक गतिविधिका निम्ति, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क सम्बन्धका निम्ति भनेर महानगर र उपमहानगरलाई छुट्याएका कारणले तिनीहरूको लिडरसिप निर्माण गर्ने सन्दर्भमा केन्द्रले नै त्यसको टुङ्गो लगाउनु पर्छ भन्ने कुराहरू भएको हो। अनि त्यसो भइसके पछाडि यसको त्यो पोलिटिकल भ्यालुका कारणले स्वाभाविक रूपले केन्द्रले त्यसमा चाहिँ गर्ने हो। स्थानीय तहमा गर्ने बित्तिकै त्यहाँ इगो टक्राउँछ, स्थानीय अन्तर्विरोधहरू पनि देखा पर्ने भएको कारणले त्यस्तो नहोस् भन्नका निम्ति केन्द्रीय तहबाट नै त्यसको टुङ्गो लगाउने भनिएको हो। संघीय सरकारले स्थानीय तह र प्रदेशको अधिकार खुम्च्याउने गरी विधेयकहरू ल्याउने, बजेट ल्याउँदा पनि संघलाई बलियो बनाउने गरी ल्याउने, प्रधानमन्त्रीकै नेतृत्वमा रहेको संघीयता कार्यान्वयनमा प्रमुख भूमिका निर्वाह गर्ने अन्तर प्रदेश समन्वय परिषदलाई निष्क्रिय बनाउने जस्ता कार्य संघीय प्रणालीका मान्यता विपरीत रहेको देखिन्छ, जसले संघीयताको मूल मर्ममै प्रहार गरेको भन्दै आलोचना समेत भइरहेको छ। समग्रमा सरकार तथा राजनीतिक दलहरूले विगत 5 वर्षमा गरेका कतिपय गलत कार्यका कारण आम नागरिकले सरकार र दलहरू प्रति मात्र नभई वर्तमान शासन व्यवस्था प्रति अपनत्व महसुस गर्न सकेका छैनन्। रेडियो कान्तिपुरका लागि अनिल परियार। लुम्बिनी क्षेत्र अन्तर्राष्ट्रिय जगतकै ध्यान खिच्न सफल छ, तर सबैले देखेको र बुझेको लुम्बिनी आसपासको क्षेत्रको दृश्य भने फरक छ अनि स्थानीय समस्या पनि थुप्रै छन्। संघीय सरकार मातहतको लुम्बिनी क्षेत्र विकास कोष र स्थानीय तह बीचको समन्वय अभावका कारण स्थानीय विकासका अन्य मुद्दाहरू भने ओझेलमा पर्दै गएका छन्।
17 वर्षमा पूरा गर्ने लक्ष्यसहित बनेको लुम्बिनी गुरु योजना 43 वर्ष भइसक्दा पनि पूरा हुन सकेको छैन। 4 दशक अघि 1155 बिघा जग्गा अधिग्रहण गरी अन्यत्र स्थानान्तरण गरिएका सर्वसाधारणलाई बाँडिएका आश्वासन समेत अधुरै छ। लुम्बिनीले विश्वकै ध्यान खिचिरहँदा शिक्षा, स्वास्थ्य र रोजगारी लगायतका मुद्दाहरू भने ओझेलमा परेको स्थानीय बासिन्दाको गुनासो छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका स्थानीयवासी मुस्लिम मुसलमान लुम्बिनीमा विकासका जतिसुकै कुरा गरे पनि बाहिर निस्किने बित्तिकै अथाह समस्या भएको गुनासो गर्छन्। पेसाले रिक्सा चालक उनी भन्छन्, भित्र छिर्नलाई टिकट लिन्छ, पार्किङ लिन्छ। हामी गरिब मान्छेलाई अब 200-400 कमाउने 100-200 रुपियाँ विकास कोषलाई दिने, यही हो। भित्र केही न हस्पिटल छ न स्कुल छ, केही छैन। सरकारी स्कुल छ तर बाहिर छ, लुम्बिनी भित्र छैन। पार्किङ छैन, कहाँ यही बाटोमा लगाउने हो। सब त कम्तीमा पार्किङ दिन पर्यो रिक्सावालालाई। जग्गा अधिग्रहण गर्दा लुम्बिनी क्षेत्र विकास कोषले हरेक विकास निर्माणमा स्थानीयको सहभागिता गराउने, रोजगारी सिर्जना गर्ने, कोष अन्तर्गत विद्यालय र स्वास्थ्य केन्द्र बनाउने सहमति गरे पनि सो अनुसारको काम भने नभएको उनीहरूले बताएका छन्। करिब 8 गाउँका 8000 बढी परिवार तत्कालीन अवस्थामा प्रभावित बनेका थिए। उनीहरूलाई रोजगारी दिने लगायत प्रतिबद्धता अनुसार कुनै काम हुन नसकेको उनीहरूको भनाइ छ। स्थानीय रामपद गुप्ता, हामी त सानो सानो थिए, हामीलाई त्यति थाहा छैन। त्यहाँ बाबाहरू भन्दै थिए कि यहाँबाट निक्ले भने हामीहरू छोराहरूको नौकरी दिन्छ, खाना दिन्छ, सबै व्यवस्था गर्छ। तर केही गरेन। 1000 रुपियाँ बिघा दियो, त्यो पनि पैसा एकट्ठा आएन। त्यो खेतीले हामी केही खरिद्न सकेन। लुम्बिनीको विकासका लागि सो क्षेत्र वरपरको समेत विकास अनिवार्य भएको स्थानीय नारायण अर्याल बताउँछन्। लुम्बिनीको पहिचान आफूहरूसँग समेत जोडिने भएकाले स्थानीय सरकार र कोषले ध्यान दिनुपर्ने उनको सुझाव छ। कोषले समन्वय नगरी एकलौटी गरेर अघि बढ्दा स्थानीयको जीवन स्तरमा सुधार आउन नसकेको अर्यालले दावी गरे। आफ्नो भित्र क्षेत्रभित्र मात्रै, त्यही भित्र पनि त्यति छैन गर्नुपर्ने हो। जस्तै त्यहाँ भित्र बाटोहरू सडकहरू बल्ल अलिकति अलिअलि यस्तो विस्तार भइरहेछ। बाहिर जबसम्म विकास हुँदैन त भित्र विकास भएर केही पनि फरक हुँदैन। सन् 1978 मा विश्वकै प्रख्यात जापानका वास्तुविद प्रोफेसर केन्जो टाङ्गे नेतृत्वको टिमले 6 वर्ष लगाएर लुम्बिनी गुरु योजना तयार पारेको थियो। गुरु योजना बन्दा सन् 1995 मै सम्पन्न गर्ने लक्ष्य थियो। सरकारको प्राथमिकतामा नपर्दा र पर्याप्त बजेट विनियोजन नहुँदा निर्धारित समयमा काम हुन नसकेको लुम्बिनी विकास कोषको भनाइ छ। हालसम्म 83% काम सकिएको र आगामी 2 वर्षभित्र बाँकी काम सम्पन्न गर्ने कोषको दावी छ। लुम्बिनी क्षेत्र विकास कोष अन्तर्गतको योजना प्रमुख सरोज भट्टराई विभिन्न चरणमा कानून त स्थानीयको सहभागिता गराउँदै आएको बताउँछन्। उनले स्थानीयवासीका कतिपय अपेक्षा र मुद्दामा सहकार्य गर्न नसकेको स्वीकार गर्दै भने, सत्य पनि हो। यो कुरालाई तालमेल मिलाएर नलादा यस्तो विकास गर्ने एजेन्सीहरूमा विभिन्न समस्याहरू आउँछ। त्यो बेलामा जुन नीति निर्माताहरूले चाहिँ बोल्दा भन्दै गर्दा ल तपाईँहरूलाई चाहिँ जमिन दिनुभयो भने तपाईँहरूलाई विभिन्न चरणमा चाहिँ सहभागिता गराइन्छ, तपाईँहरूलाई रोजगार दिइन्छ भन्ने पनि कुराहरू आश्वासनहरू दिनु पनि सत्य पनि हो। अहिले हामीले जागिर अरू दात्री संस्थाबाट आउने चाहिँ प्रोजेक्टहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ प्रशस्त मात्रामा हामीले गरेका छौँ। यहाँका जनप्रतिनिधिहरूले पनि विकास कोषले आफूहरूसँग समन्वय नगरेको आरोप लगाएका छन्। लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 3 का अथरामुद्दिन मुसलमान भन्छन्, लुम्बिनी आफ्नो मात्र विकास हो। 40 वर्षदेखिको लुम्बिनी आफ्नो मात्र विकास गर्न खोज्यो, बाहिर गर्न खोजेन। लुम्बिनी विकासको धारणा के छ भन्दा कि कम्पाउन्ड भित्र लुम्बिनी मात्रै हो। 1155 बिघा, त्यो भन्दा बाहिर सोचेन। अहिलेसम्म केही समन्वय गरेको छैन। खालि मिटिङ बसाल्ने हो, यो गर्छु भन्दा अहिले तपाईँको 10 वर्षमा विरोध नसक्ने भनेको हो। 40 वर्ष भइसक्यो त केही भएको छैन। एकौटी चलाइरहेको छ लुम्बिनी विकास कोष। गुरु योजना राष्ट्रिय आकांक्षाको विषय भए पनि यसमा स्थानीय तहको विकास समेत जोडिएको छ। समग्र रूपमा विकास नभई एकल लुम्बिनीको चौघेरामा मात्रै भएको विकासले कुनै अर्थ नराख्ने भन्दै आगामी स्थानीय तहको निर्वाचनबाट आउने नेतृत्वले त्यसका लागि काम गर्ने उनीहरूको अपेक्षा छ। रेडियो कान्तिपुरका लागि सहकर्मी इन्द्रलक्ष्मी घिमिरेको साथमा केशु लामिछाने, लुम्बिनी। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कायम मुकायम प्रधान न्यायाधीश दिपक कुमार कार्कीले बलात्कार पीडित किशोरीलाई 3.5 वर्ष कैद सजायको फैसला गर्ने अछामका न्यायाधीश नवीन कुमार जोशीलाई सर्वोच्च अदालतमा काज सरुवा गर्नुभएको छ। न्यायाधीश जोशीले गत चैत 13 मा दबाव र प्रभावमा परेर बयान फेर्न बाध्य पारिएकी अछामकी 19 वर्षीय किशोरीलाई 3.5 वर्ष कैद सजाय गर्ने तर अभियुक्तलाई सफाई दिने विवादास्पद फैसला गर्नुभएको छ। प्रचलनमै नरहेको कानूनी प्रावधान उद्धृत गर्दै जोशीले पीडितलाई सजाय सुनाएको भन्दै फैसलाको सार्वजनिक आलोचना
घोषणा भएको थियो। त्यही फैसलामाथि न्याय परिषदले छानबिन गरिरहेको छ। प्रारम्भिक छानबिनमा कार्यक्षमताको अभाव देखिएको भन्दै जोशीलाई जिल्ला न्यायाधीशबाट जिम्मेवारी मुक्त गरिएको परिषदका एक सदस्यले बताएका छन्। ती सदस्यले भने प्रारम्भिक छानबिनमा न्यायाधीशको न्यायिक विचलन वा बदनियत देखिएको छैन। कार्यक्षमताको अभाव भन्ने देखिन्छ जिल्ला र उच्च अदालतका न्यायाधीशका फैसलामा छानबिन गर्ने र कैफियतदेखि कारबाही गर्ने अधिकार न्याय परिषदलाई छ। प्रधान न्यायाधीश सो परिषदको अध्यक्ष छन्। गत माघ 15 मा घर आएका व्यक्तिले आफूलाई बिहेको प्रलोभनमा पारेर जबरजस्ती करणी गरेको भन्दै ती किशोरीले प्रहरीमा जाहेरी दिएकी थिइन्। निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन गरेको भन्दै सोधेको स्पष्टीकरणमा राजनीतिक दलका नेताले टालटुले जवाफ दिएका छन्। आयोगले सञ्चार माध्यम र सामाजिक सञ्जालमा आएका सामग्रीका आधारमा 10 दिन यता माओवादी केन्द्र, एकीकृत समाजवादी, राप्रपाका अलावा कांग्रेसका नेता शशाङ्क कोइराला र गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई स्पष्टीकरण सोधेको थियो। उनीहरूले गल्ती ढाकछोप गर्ने खालको जवाफ दिएको आयोग स्रोतले जनाएको छ। कांग्रेस नेता कोइरालाले 2074 को निर्वाचन जित्न आफूले 6 करोड रुपियाँ खर्च गरेको अभिव्यक्ति दिएको भिडियो सञ्चार माध्यममा प्रसारण भएपछि आयोगले स्पष्टीकरण सोधेको थियो। कोइरालाले 21,75,000 रुपियाँ खर्च भएको विवरण निर्वाचन कार्यालयमा पेश गर्नुभएको थियो। आफ्नो अभिव्यक्तिलाई सञ्चार माध्यम र सामाजिक सञ्जालले फरक अर्थमा बुझेको भन्दै कोइरालाले आयोगलाई जवाफ दिनुभएको छ। मैले राखेको दृष्टिकोण प्रतिनिधि सभाको सदस्य पदमा उम्मेद्वार भएपछि निर्वाचन सम्पन्न नहुँदासम्मको अर्थात् निर्वाचन आचार संहिता लागू हुने अवधिभित्र गरेको खर्चसँग सम्बन्धित नभई एउटा निर्वाचनबाट अर्को निर्वाचनसम्मको अवधिमा समग्र प्रणालीबाट हुने खर्चको विषय हो। उहाँले आयोगमा बुझाएको पत्रमा भनिएको छ निर्वाचन खर्चिलो बन्दै गएको भन्ने प्रश्न उठिरहेको पाइन्छ। पार्टीका शुभचिन्तक कार्यकर्ताले आफ्नो ढङ्गले गरेका खर्च समेत निर्वाचनको विषयमा जोडिन जाने र त्यसलाई लिएर निर्वाचन खर्चिलो छ भन्ने प्रसङ्गमा व्यक्त गर्न चाहेको तथ्याङ्कलाई सञ्चार माध्यम र सामाजिक सञ्जालले फरक अर्थमा बुझेको स्पष्ट गर्न चाहन्छु। निर्वाचनमा आयोगले तोकेको सीमाभन्दा बढी खर्चको भएको बताएपछि गण्डकी प्रदेशका सभामुख नेत्रनाथ अधिकारीलाई पनि आयोगले पत्र काटेको थियो। उहाँले पनि आफूले बोलेको भन्दा फरक ढङ्गले सञ्चार माध्यमले लेखेको उल्लेख गर्नुभएको छ। भारतका विभिन्न राज्यमा कोभिड संक्रमण दर उच्च गतिमा बढेसँगै नेपालमा फेरि झस्को पसेको छ। सम्भावित लहर र जोखिमबाट बच्न कोभिड विरुद्धको खोप लगाउनु पर्ने हुन्छ, तर खोपप्रतिको सुस्तताका कारण जोखिम पुनः भित्रन सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। अझैसम्म नेपालमा 1/4 कोभिड विरुद्ध कुनै पनि खोप लिएका छैनन्। पूर्ण खोप लिएको धेरै समय भएका व्यक्तिले पनि प्रतिरोधक क्षमता कायम राख्न अतिरिक्त खोप लिन विज्ञहरूको सुझाव छ। दिनहुँ लगाइने खोपको संख्यामा समेत पछिल्ला दिनमा कमी देखिएको छ। वैशाख 1 यताको 5 दिनमा दिनहुँ सरदर 25,000 गरी 1,26,344 जनाले खोप लिएका छन्। भारतमा कोरोनाको चौथो लहरको संकेत देखिन थालेको छ। एकै दिनमा संक्रमितको संख्या झण्डै 90% बढेको छ। पछिल्लो 24 घण्टामा भारतभर 2,183 नयाँ संक्रमित भेटिएका छन्। अघिल्लो दिन संक्रमितको संख्या 1,150 थियो। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाका कारण पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको छ। भारतमा संक्रमितको संख्या एकाएक बढ्न थालेपछि राज्य सरकारहरूले फेरि आम मानिसले अपनाउनु पर्ने स्वास्थ्य मापदण्ड जारी गर्न थालेका छन्। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेशका केही शहरमा मास्कलाई पुनः अनिवार्य गरिएको छ भने सभा सम्मेलनमा रोक लगाइएको छ। नुवाकोट स्थित सिसिडोलका स्थानीयले विसर्जनमा अवरोध गरेपछि उपत्यकाका चोक चोकमा फेरि फोहोर थुप्रिन थालेको छ। फागुन यता मात्रै स्थानीयले 3 पटक अवरोध पुर्याएका कारण 33 दिन फोहोर संकलन हुन सकेको छैन। काठमाडौँ महानगरका अनुसार हाल दैनिक बिहान 2 बजेदेखि 8 बजेसम्म फोहोर विसर्जन हुँदै आएको छ। स्थानीयले चैत 27 गतेदेखि बिहानको समयमा मात्रै फोहोर ओसार्न दिएका छन्। महानगर सहितका 1.5 दर्जन स्थानीय तहबाट दैनिक 1200 मेट्रिक टन फोहोर संकलन हुने गरेको छ। तर बिहानको समयमा फोहोर विसर्जन गर्दा 600 मेट्रिक टन मात्रै फोहोर विसर्जन हुने गरेको छ। पासाङ लामु राजमार्ग अन्तर्गत मोडखु 3 पिप्ले सडक खण्ड हुँदै सिसिडोल ल्यान्डफिल साइट पुग्नुपर्छ। पानी पर्दा हिलाम्मे र घाम लाग्दा धुलाम्मे हुने गरेको छ। सडक खण्ड बनाउनु पर्ने माग राख्दै स्थानीयले पटक पटक फोहोर विसर्जनमा अवरोध गर्दै आएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। बिग्रदो अर्थतन्त्र सुधारका लागि कुनै कदम नचालेको भन्दै आलोचना भइरहेका बेला सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन भन्दै सरकारले केही महत्त्वपूर्ण कदम चालेको छ। गत चैत 30 मा बसेको मन्त्री परिषद बैठकबाट सरकारले सार्वजनिक खर्चलाई मितव्ययी तथा प्रभावकारी बनाउने सम्बन्धी मापदण्ड 2078 लाई केही परिमार्जन गर्दै थप कडाइ साथ लागू गर्ने निर्णय गरेको हो। गत असोज 22 मा जारी भएको सो मापदण्डले सरकारी सुविधामा पाइने इन्धनमा 10% कटौती गर्ने व्यवस्था गरेकामा अहिले त्यसलाई संशोधन गरेर दोब्बर बनाएको छ। अब सरकारी सुविधाको इन्धनमा 20% कटौती गरिनेछ। पेट्रोलियम पदार्थको उच्च आयातका कारण विदेशी मुद्रा सञ्चित घट्दै गएर भुक्तानी सन्तुलन बिग्रिएपछि सरकारले इन्धन खर्च कटौती गर्ने निर्णय गरेको हो। 2 साता अघि तामझामका साथमा उद्घाटन भएको चोबार सुक्खा बन्दरगाह अहिले सुनसान प्राय छ। जाँचपासका लागि मालवाहक कन्टेनर छैनन्। नेपाल इन्टरमोडल यातायात विकास समिति चोबारमा रहेका भन्सार कार्यालय र बैंक कर्मचारी मालवाहक कन्टेनरको पर्खाइमा छन्, तर बन्दरगाहमा अहिलेसम्म निजी क्षेत्र जान सकेको छैन। समितिका कार्यकारी निर्देशक आशिष गजुरेलले भन्नुभयो, उद्घाटनका दिन 4वटा कन्टेनर आए, त्यसपछि एउटा पनि कन्टेनर आएको छैन। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल चेम्बर अफ कमर्स र नेपाल फ्रेट फरवार्डर्स एसोसिएसनले मौखिक रूपमा आउने भनेका छन्। चोबार भन्सार कार्यालयबाट पनि पहल भइरहेको छ। बन्दरगाह नबन्दा निजी क्षेत्रले छिटो बनाउनु पर्ने दबाव दिँदै आएका थिए। उहाँले भन्नुभयो, निजी क्षेत्रको व्यापार सहजीकरण गर्न बन्दरगाहको मुख्य उद्देश्य थियो। राज्यको काम व्यवसाय मैत्री वातावरण बनाउने र बन्दरगाह निर्माण गरिदिने हो। अब निजी क्षेत्र पनि आउनु पर्यो। केही सुविधा थप्नु पर्ने तयार छौं। सहजीकरणका लागि भन्सार कार्यालय पनि छ। बन्दरगाह निर्माण सकिएको करिब 10 महिनापछि चैत 22 मा बन्दरगाहको औपचारिक उद्घाटन भएको थियो। कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पश्चिमा मुलुकले लगाएको प्रतिबन्धका बावजुद आफ्नो मुलुकको अर्थतन्त्र बलियो भएको रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले बताउनु भएको छ। युक्रेनमा आक्रमण गरे पश्चात पश्चिमा मुलुकले आफ्नो मुलुकमा लगाएको आर्थिक प्रतिबन्ध असफल भएको राष्ट्रपति पुटिनले बताउनु भएको हो। रुसको बैंकिङ प्रणाली ध्वस्त बनाउने पश्चिमा मुलुकको योजना विपरीत आफ्नो मुलुक अघि बढेको दाबी रुसको रहेको बीबीसीले जनाएको छ। रुसी मुद्रा रुबल सन् 2022 को पहिलो त्रैमासमै 58 अर्ब डलर बराबरको कारोबार भएको छ, जुन इतिहासमै सर्वाधिक धेरै रहेको राष्ट्रपति पुटिनको दाबी छ। युक्रेनमा गत फेब्रुअरी 24 देखि नै सैन्य आक्रमण गरेसँगै अमेरिका लगायतका पश्चिमा मुलुकले रुसमाथि प्रतिबन्ध लगाएका छन्। रुसले समेत सो जवाफको प्रतिक्रिया स्वरूप अमेरिका लगायत पश्चिमा मुलुकका केही नेतालाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाएको छ। कान्तिपुर डायरीमा अब एउटा खेल प्रसङ्ग। स्पेनिस ला लिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना रेलिगेसन जोनको दबावमा रहेको कार्डिजसँग पराजित भएको छ। कार्डिजले बार्सिलोनालाई घरेलु मैदानमा 1-0 ले पराजित गरेको हो। उसको जितमा लुकास पेरेजले 48 मिनेटमा गोल गरेका थिए। जितपछि कार्डिज समग्रमा 31 अङ्क सहित तालिकाको 16औं स्थानमा छ। स्तब्धपूर्ण नतिजा बेहोरेको बार्सिलोना 60 अङ्क सहित दोस्रो स्थानमा छ। पछिल्ला 15 खेलमा अपराजित रहँदै आएको बार्साले कमजोर टोलीसँग हार बेहोरेपछि पहिलो स्थानको रियल मड्रिड को दूरी कम गर्ने मौका पनि गुमाएको छ। रियल मड्रिड 75 अङ्क सहित पहिलो स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका पहाडी भूभागमा आंशिक बदली रही अन्य स्थानमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। प्रदेश 1 लगायत पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त भरे साँझ 6:30 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल विद्या माग्छौँ। नमस्कार।